है त। तपाईले बाइबलमा एकजना पाउनुहुन्छ नयाँ नियमको न्यू टेस्टामेन्ट हिरो जो चाहिँ पावल सन्त दास। ऊ चाहिँ उसको नाम के थियो? सावल थियो। दमस्कसको बाटोमा ऊ चाहिँ विश्वासीहरूलाई पक्रेर यरुशलेमको झ्यालखानमा हाल्नको निम्ति एकदमै जोसिएर जाँदै गर्दाखेरि परमेश्वरले छुनुभयो, मुठभेड भयो। त्यहाँदेखि यता सावल के भयो? पावल भयो। 13वटा डल्लै नयाँ नियमको पुस्तक, 13वटा पुस्तक चाहिँ पावलले लेखिदियो। जब प्रभु येशू ख्रीष्टले अन्धालाई छुनुभयो, अन्धा देख्ने भयो। गुङ्गा बोल्नु नसक्नेलाई छुनुभयो, बोल्ने भयो है त। बहिरालाई छुनुभयो, सुन्ने भयो। कुष्ठरोगीलाई छुनुभयो, शुद्ध भयो। लङ्गडालाई छुनुभयो, हिँड्ने भयो है त। आजको दिन पनि परमेश्वरले तपाईँ र मलाई छुन चाहनुहुन्छ। तपाईँ र मेरो जीवन जस्तै परिस्थिति किन नहोस्, किनभने बाइबलले भन्छ प्रभु चाहिँ हिजो, आज अनि भोलिको सदा सर्वदा एक समानको प्रभु हो। हिजो गर्नुभयो, आज पनि गर्नुहुन्छ, भोलि नै गर्नुहुन्छ, किनभने उहाँ बदल्नुहुन्न। Man can change, but our God cannot change. मान्छे परिवर्तन हुन्छ, परमेश्वर कहिले पनि परिवर्तन हुँदैन। एक समानको परमेश्वर। हिजो उहाँले कोरीलाई शुद्ध गर्नुभयो, आजको दिन पनि गर्नुहुन्छ। हिजो उहाँले रोगीलाई छुटकारा दिनु, 12 वर्षदेखि रोग पक्ने स्त्री छुटकारा पायो, आजको दिन पनि। यो स्त्रीले धेरै कुरो है त पीडा डल्लै 5वटा एरियामा उसले आफ्नो जीवनमा समस्याहरू भोगेको छ। आज तपाईँ र मेरो जीवन पनि है त, जीवन त छोटै छ, यात्रा लामो छ। यो यात्रामा हाम्रो जीवनमा केही न केही भएर गइरहेकै हुन्छ। तर जब हामी प्रभुको टचलाई, प्रभुको त्यो अलौकिक छुवाईलाई अपेक्षा गर्छौँ, प्रभुको त्यो छुवाई चाहिँ हामी जहिले एक्सपेक्ट गर्छौँ, उहाँको त्यो अल्टर वेदी है त को चाहिँ जहिले पनि हामी वेदीसँग कनेक्सन हुन्छौँ प्रभुसँग, प्रभुले जहिले पनि हाम्रो जीवनमा नयाँ कुरो है त